नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्रीकार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली राजनीतिमा देखिएको विकृति नयाँ पुस्ताका लागि नजिर बन्ने खतरा। सत्ता केन्द्रित विवादमा लाग्ने राजनैतिक दलको प्रवृत्तिले मुलुकलाई सही दिशामा लैजान नसक्ने विश्लेषण। प्रधानमन्त्री केपी शर्मा ओली पुनः नियुक्ति भएपछि अबको गन्तव्य कस्तो हुन्छ भन्नेमा आम चासो। 30 दिनभित्र विश्वासको मत लिएर राष्ट्रहितमा केन्द्रित गर्नुपर्ने विश्लेषण। मुलुकको राजनीतिमा जन्डिसको बिरामीले जस्तो जता पनि पहेँलो देख्ने प्रवृत्तिहरू देखा परेको प्रधानमन्त्री ओलीको टिप्पणी। अक्सिजन अभाव अन्त्य गर्न निर्देशन। प्रधानमन्त्री ओलीद्वारा ललितपुरको गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन। कोरोना महामारीका कारण बालुवाटारबाट भर्चुअल रूपमा नै उद्घाटन सम्पन्न। परिवर्तित राजनीतिमा दलहरूको फरक प्रतिक्रिया। आफ्नो सङ्घर्ष जारी रहेको माओवादी अध्यक्ष दाहालको भनाई। राजनीति नै रहस्यमय बनेको काङ्ग्रेस नेता पौडेलको भनाई। इजरायल र प्यालेस्टाइन बीच सोमबारदेखि जारी हिंसा बढ्दै जाँदा सीमा क्षेत्रमा ठूलो संख्यामा इजरायली सैनिक तैनात। जमिनबाट पनि आक्रमण गर्ने इजरायलको योजना। र नेपाल सुपर लिग फुटबलको उपाधि भिडन्तका लागि काठमाडौँ रेजर्स एफसी र धनगढी एफसी तयार। दुवै टोली आजको खेल जितेर उपाधि जित्ने दाउमा। अब समाचार विस्तारमा। पछिल्ला दिनमा नेपालमा देखिएको राजनीतिले विकृत ल्याएको र यो विषय नयाँ पुस्ताले नजिरको रूपमा लिने खतरा बढेको छ। सुशासन र सुव्यवस्थाको जनअपेक्षा विपरीत सत्ता केन्द्रित विवादमा लाग्ने राजनीतिक दलको प्रवृत्तिका कारण सृजित अहिलेको जटिल अवस्थाले मुलुकलाई सही दिशामा लान नसक्ने आम चिन्ता छ। अझ दलहरू बीचका रस्साकसीको औचित्यमाथि उठेको प्रश्न उठिरहेका बेला आगामी दिनमा यी सबै अवस्थाको उचित उत्तर दिन सक्नुपर्ने गरी अबको कदम अघि बढाउन आवश्यक देखिन्छ। राजनीतिमा सबै कुरा सम्भव छ भन्ने आदर्शले नेपाली राजनीतिलाई लाजनीतिमा परिणत गरिदिएको छ। प्रजातन्त्रको लडाई लड्ने प्रथम पुस्ताले नै सत्ता राजनीतिभित्र यति धेरै विकृति भित्राइदिए कि लाग्छ भविष्यको पुस्ता यही इतिहासको विरासतलाई नजिरको रूपमा लिन पुग्यो भने स्थिति कस्तो होला सम्झिँदै आङ सिरसिराउँछ। देशमा बहुमत प्राप्त सरकारलाई विकास निर्माण र नीति निर्माणको अर्थमा वरदानकै रूपमा लिने गरिन्छ। किनभने हाम्रो जस्तो संवैधानिक स्वरूप भएको देशमा बहुमतको अवस्था वास्तवमै धेरै कठिन छ। तथापि जनताले कम्युनिष्ट पार्टीहरूको गठबन्धनलाई ठूलो बहुमत दिए। जनअपेक्षा स्थिर सरकार र सुव्यवस्थाको थियो। कमसे कम देशको नीति निर्माण र कार्यान्वयनमा नेतृत्वलाई कसैको मुख ताक्न नपरोस् भन्ने थियो। सधैँभरि छिमेकीहरूबाट पीडित देशको राजनीति कमसे कम आफ्नो नेतृत्वबाट काठमाडौँबाटै हुन सक्छ कि भन्ने थियो। तर नेतृत्व गणमा सत्ता मोह यसरी विकास भयो कि धैर्यता र संयमता त कुन चराको नाम हो पत्तै भएन। भाषणमा देखिने नेताहरूको निर्दोषपन व्यवहारमा कहिल्यै देखिएन। झण्डै 1 वर्षदेखिको सदन सडकको रस्साकसीको अर्थ र उपादेयता नै जनताले बुझ्न सकेनन्। संघर्ष केका लागि थियो, किन थियो? लाखौं मानिस सडकमा किन उतारियो? हामी यहाँ छौं भन्दै गरिएको चिनारी सहितको आन्दोलनको औचित्य कसरी प्रमाणित होला? त्यति मात्र होइन, एकले अर्कालाई इंगित गर्दै उफारेका स्वरहरूले जन्माएका उत्ताउलो अवशेषहरू समाप्तितर्फ सजिलै जाला वा तुस बनेर भविष्यको तानाबाना बुन्नमै व्यस्त होला। वास्तवमा यी सबै गतिविधिले इगोको रूप धारण गर्यो भने यो सिङ्गो पुस्ताले देशको राजनीति सङ्लेको देख्न पाउला। प्रधानमन्त्री र तत्कालीन नेकपा बीचको नेतृत्व लडाईले यो अवधिलाई यति विकृत बनाइदियो कि स्वयं राजनीति कर्मीहरू समेत आफ्नो मुख जनतालाई कसरी देखाउने भन्ने गम्भीर संकट पैदा भयो। आधा आधाको सत्ता राजनीति नै कारक देखिएको यो अवधिले अन्तर्राष्ट्रिय महामारीलाई समेत माथ गरिदियो। झण्डै वर्ष दिनदेखि कुनै न कुनै कारणबाट थलिएको मुलुक नेताहरूको पौठे जोरीले अरू बढी निराशमय बन्न पुग्यो। यत्रो कसरतको कुनै न कुनै अर्थ त निक्लिनु पर्ने हो। अन्तिममा गएर जसको हातमा सत्ता थियो उसैको हातमा फेरि पनि रह्यो। संसद विघटनलाई प्रतिगमन भनियो, त्यो अवस्था अझ प्रबल बन्दैछ।
तत्काल सत्ताबाट हटाउने कसम खानेहरू पुनः सँगै काम गर्ने अभिलाषा राख्नुपर्ने अवस्था देखियो। अनेकौं घुर्की र आक्रोश उधारोमा गएर थाती लाग्यो। विपक्षी पार्टी आफ्नो संवैधानिक भूमिकामा समेत अब्बल रहन सकेनन्। सभामुख संवैधानिक गरिमा भन्दा पनि पार्टीको दायित्व निर्वाहमै व्यस्त बनेको देखियो। जुन जुन पक्षका बीच घनिष्ठता छ भनिन्थ्यो त्यहाँ नै एकले अर्कोलाई धोकेबाजको पगरी लगाएको देखियो। यस प्रकार नेतृत्वको 1 वर्षको अवधि शून्यतामा झर्न पुगेको छ। लडाई र आक्रोशले सबै नेताहरूको उचाइ घटाइदिएको छ। बालुवाटार र खुमलटार यात्रा निरर्थक देखिएको छ। विदेशीको हस्तक्षेप पनि बेकार बनेको छ। अब नेतृत्वले आफ्नो भूमिकाको गम्भीर समीक्षा गर्नुपर्ने बेला आएको छ। संयमता नभएको राजनीति खोक्रो आडम्बरमा परिणत भएको दृष्टान्तलाई सबैले बुझ्न जरुरी छ। सत्ता मात्र राजनीतिको लक्ष्य होइन। राजनीतिक नेतृत्व जनसेवक बन्न सक्यो भने सत्तामा रहनेले भन्दा बढी सम्मान पाउन सक्छ भन्ने आत्मबोध पलाउन जरुरी छ। राजनीतिमा सबै कुरा सम्भव हुन्छ भन्ने परिभाषामा विराम लगाउनु पर्छ। राजनीतिको धर्म र कर्म दुवै हुन्छ भन्ने बुझ्नुपर्छ। आज जसको राजनीति धरापमा देखिएको छ त्यसबाट सबैले सिक्न जरुरी छ। छिर्के हानेर गरिने अस्थायी राजनीतिक कर्मलाई सबैले विराम दिन सक्नुपर्छ। पुरानो गलत कुरालाई बिर्सिँदै सुनौलो भविष्यतर्फको यात्रा तय गर्न ढिला भइसक्यो। अबको समय निरर्थक नबनाऊ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। लामो रसाकसीपछि केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। विशेष गरी नेकपा एमालेको विवाद समाधान गर्ने गरी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले गरेको पहल सार्थक भएपछि नयाँ सरकारका लागि विपक्षी गठबन्धनले गरेको प्रयास असफल भएको हो। अब सरकारले 30 दिनभित्र विश्वासको मत लिएर मुलुकलाई कोरोना महामारीको अवस्थामा समय अगावै चुनाव गर्नुपर्ने बाध्यताबाट मुक्त गर्नुपर्ने दायित्व रहेको छ। यो अवस्था आएमा सरकारले बाँकी कार्यकाल राष्ट्रहितमा दिन सक्ने अवस्था बन्ने देखिन्छ। विपक्षी दलहरूले गठबन्धन सरकारका लागि संख्या पुर्याउन नसकेपछि मुलुकको 42औं र आफ्नो तेस्रो कार्यकालका लागि पुनः प्रधानमन्त्री बन्नुभएको छ केपी शर्मा ओली। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अन्तर्गत प्रधानमन्त्री पदमा दाबी गर्न दिएको समय सीमाभित्र कसैको पनि दाबी नपरेपछि ओलीलाई नै प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। यो सँगै एमाले भित्रको विवाद पनि अहिलेलाई मत्थर भएको छ। अध्यक्ष ओली र नेता माधव नेपाल बीच भएको 4 घण्टा लामो संवाद एमालेका लागि फलदायी बन्न पुगेको छ। ओली आफ्नै दलभित्रका असन्तुष्ट नेताहरू र अन्य सबै विपक्षी दल एक हुँदा पनि आफ्नो सरकारलाई निरन्तरता दिन सफल भएका छन्। अर्कोतर्फ कुनै पनि हालतमा प्रधानमन्त्री ओलीको बहिर्गमन हुनुपर्छ भनेर लागेका विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको अबको कदम के होला, यो प्रश्न पेचिलो बनेको छ। प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन सकेको अवस्थामा प्रतिपक्षीय दलहरूबाट रचनात्मक प्रतिपक्षको भूमिका अपेक्षा गर्न सकिन्छ वा अब प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन नसकेको खण्डमा मुलुक निर्वाचनतिर जाला। यो दुई विकल्पले अब नेपालको राष्ट्रिय राजनीतिमा भूमिका खेल्नेछ। तर अहिले मुलुकमा राजनीतिक समस्या भन्दा ठूलो समस्या छ कोरोना महामारीको। प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि तेस्रो पटक प्रधानमन्त्री बन्ने अवसर मात्रै आएको छैन। कोरोनाले आक्रान्त बनेका जनताको जीवन रक्षाको सवाल राज्यको प्रमुख कार्यकारीको रूपमा चुनौती र अवसर बनेर आएको छ। पार्टी भित्रको विवाद मिलाउने सहमति गरेर प्रधानमन्त्री ओली अगाडि बढ्नु भएको छ। अब जनताको भावना अनुसार काम गरेर उहाँले जनताको माझ परीक्षा दिनुपर्ने अवस्था आएको छ। कोरोनाका कारण अकालमा ज्यान गुमाइरहेका जनता, अस्पतालमा उपचार नपाएर छटपटाइरहेका जनताको पीडामा मलम लगाउन सके प्रधानमन्त्री ओली फेरि लोकप्रिय बन्नेमा दुई मत छैन। एमाले भित्र एकता भयो र जसपाको महन्त ठाकुर पक्षले साथ दिएको खण्डमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत पनि पाउने पक्का छ। अब प्रश्न उठ्छ, मुलुकलाई निकास दिन अर्ली इलेक्सनको प्रस्ताव गर्नुभएका प्रधानमन्त्री ओलीको मन चुनावतिर जाला वा यो संसद पूर्ण कार्यकाल चल्न दिनेतर्फ। निर्वाचनका लागि नेकपा माओवादी बाहेक संसदमा रहेका बाँकी सबै दल र संसद बाहिर रहेका साना दलहरू पनि आतुर देखिएका छन्। विश्वमा नै दोस्रो लहरको ताण्डव
सन्दर्भ देखाइरहेको कोरोनाको तेस्रो भ्यारिएन्ट अझै खतरनाक हुन सक्छ भनेर आकलन गरिएको अवस्थामा निर्वाचनतर्फ मुलुक अघि बढे निर्वाचन गराउन कति सम्भव होला कसैले पनि भन्न सक्ने अवस्था छैन। त्यसैले यदि प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिन सकेको खण्डमा ओलीले बनाएको राष्ट्रियताको छवि पुनः स्थापित गर्नुपर्ने जिम्मेवारी ओलीका लागि महत्त्वपूर्ण विषय हुनेछ। साथै जनताले नै भनिरहेका छन् सरकार जनताको ज्यान बचाऊ, विकास पछि गरौला, राजनीतिक लडाई पछि गरौला, निर्वाचन पछि गरौला। तर जनताको उपचार अहिले जति आवश्यक छ जनताको यो आवाज प्रधानमन्त्री ओलीले सुन्नै पर्छ। राजनीतिक नैतिकताको कुरा गर्ने हो भने त पक्ष र विपक्ष नबनी साझा राष्ट्रिय सहमति गरेर सम्पूर्ण दलहरू रणनैतिक रूपमा कोरोना कहरका विरुद्ध लड्न लाग्नुपर्ने हो। तर सत्ता प्रेमी नेताहरूले यस्तो विषम परिस्थितिमा पनि सत्ताको खेल खेलेर जनताको पीडालाई नै गिज्जाइदिए। सत्ताकै खेलमा लाग्दा एमाले र माओवादी एकता भत्कियो। संसदको सबैभन्दा ठूलो दल एमाले ओह्रालो लाग्यो। बहुमतको सरकार अल्पमतमा पुग्यो। जसपा अलग हुने अवस्थामा पुग्यो। कांग्रेस शक्तिविहीन अवस्थामा रहेको देखियो। माओवादी केन्द्र लाचार अवस्थामा सरकारलाई समर्थन दिन बाध्य बन्यो। आफ्नै नेता सांसद गुमाउन पुग्यो। दलका नेताहरूको विचलित मानसिकताले मुलुक त वर्षौं पछाडि धकलियो। 2 वर्षको यो लडाई कसैका लागि पनि फलदायी भएन। त्यसैले अब दल र दलका मुख्य नेताहरूले गम्भीर समीक्षा गर्नै पर्छ। जनताको ज्यान भन्दा ठूलो सत्ता प्राप्ति ठानेका नेताहरूले अब यो सरकारलाई पूरा कार्यकाल निरन्तरता दिएर सबै पक्ष मिलेर समय अगावै गर्ने भनिएको निर्वाचन रोकेर स्थिरताको सन्देश दिन सक्नुपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको राजनीतिमा जन्डिसको बिरामीले जस्तो जता पनि पहेँलो देख्ने प्रवृत्तिहरू देखा परेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्रीको पदभार ग्रहणपछि बसेको मन्त्री परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले विरोधीहरूले सरकारका उचित प्रयासहरूलाई भ्रमपूर्ण ढंगले प्रचार गरी जनतामा अन्यल सृजना गर्ने काम भएको बताउनु भएको हो। उहाँले कोरोना संक्रमणको भयावह अवस्थामा त्यस विरुद्धको लडाईँमा एकजुट हुनुपर्नेमा सरकारका प्रयासहरूलाई ओझेल र जनतामा निराशा पैदा गर्ने काम भएको दावी गर्नुभयो। उहाँले जन्डिसको बिरामीले जता पनि पहेँलो देखे जस्तै सबैतिर भ्रष्टाचार देख्ने र काम गर्ने संस्था र व्यक्तिलाई हतोत्साहित गर्ने काम भएको बताउनुभयो। कोभिड-19 का विरुद्ध हामी एकजुट भएर लड्नुपर्ने बेलामा विभिन्न प्रकारले अस्वस्थ, अनुचित, तनावग्रस्त वातावरण बनाउने र जनतामा अन्यल सिर्जना गर्ने, निराशा पैदा गर्ने, सरकारका प्रयासहरूलाई बुझेलमा पार्न खोज्ने र प्रयासहरूलाई असफल पार्न खोज्ने, उचित प्रयासहरूलाई भ्रमपूर्ण ढङ्गले प्रचार गर्ने र जन्डिसको बिरामीले जस्तो जता पनि पहेँलो देख्ने, जता पनि भ्रष्टाचार देख्ने र काम गर्ने संस्थाहरू व्यक्तिहरूलाई पनि काम गर्न हतोत्साहित गर्ने। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता जसपाका अध्यक्ष उपेन्द्र यादव प्रति कटाक्ष गर्दै प्रधानमन्त्री ओलीले आफूले सरकार बनाउन नसकेपछि देशमा प्रतिमन भएको देख्ने गरेको टिप्पणी गर्नुभयो। त्यस किसिमका आलोचनालाई उहाँले मुलुकमा अस्थिरता चाहनेहरूको कुतर्कको संज्ञा दिनुभयो। प्रधानमन्त्रीले अक्सिजन उत्पादन पूर्ण क्षमतामा गर्न र ढुवानी तथा वितरणलाई व्यवस्थित बनाउन सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिनुभयो। उहाँले जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न सबैलाई आग्रह गर्नुभयो। उहाँले आफूले देश र जनताप्रति वफादार भएर काम गर्ने शपथका शब्दहरूको कार्यान्वयनका निम्ति सक्रिय प्रयास अगाडि बढाउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री ओलीले त्यसका लागि कर्मचारीबाट पनि प्रभावकारिता र सक्रियताका साथ काम हुने विश्वास आफूले लिएको बताउनुभयो। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिनु भएको छ।
शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट ओलीले प्रधानमन्त्री पदको शपथ लिनुभएको हो। राष्ट्रपति भण्डारीले एमाले संसदीय दलका नेता ओलीलाई प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेताका हैसियतमा प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। त्यसअघि संविधानको धारा 76 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्न दिएको निर्धारित समयमा कसैले पनि दाबी पेश गर्न नसकेपछि राष्ट्रपति भण्डारीले ओलीलाई संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदमा सबैभन्दा ठूलो दलको नेताका हैसियतमा प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। शुक्रबार नै मन्त्रीमण्डलका सदस्यले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। साबिकै मन्त्रालयको जिम्मेवारी पाएका मन्त्रीहरूले शपथ लिएका हुन्। शपथ समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्निप्रसाद सापकोटा, प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री ओलीले अब 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ। 271 सदस्यीय प्रतिनिधि सभामा एमालेका 121, कांग्रेसको 61, माओवादीको 49, जसपाका 32, राप्रपाको 1, जनमोर्चाको 1, नेमकिपाको 1 र स्वतन्त्र 1 रहेका छन्। बहुमतका लागि 136 सिट आवश्यक पर्दछ। प्रधानमन्त्री केपी शर्मा ओलीले ललितपुरको गोदावरीमा निर्माण भएको नेपालकै सबैभन्दा ठूलो सम्मेलन हल गोदावरी सिटी हलको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट नै प्रधानमन्त्री ओलीले शुक्रबार गोदावरी सिटी हलको भर्चुअल उद्घाटन गर्नुभएको हो। उहाँले सरकारले केही गरेन भनेर विपक्षीले आरोप लगाइरहे पनि सरकारले विकास निर्माणका कामहरूलाई निरन्तर अघि बढाइरहेको बताउनुभयो। उहाँले कोरोना संक्रमणको रोकथाम, नियन्त्रण तथा उपचारका लागि काम गरिरहे पनि राष्ट्रिय महत्त्वका आयोजना र अन्य विकास निर्माणका कामहरू पनि जारी नै राखेको र सिटी हलको उद्घाटनले त्यसलाई पुष्टि गरेको बताउनुभयो। गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित 43 रोपनी 15 आना क्षेत्रफल जग्गामा बनाइएको सो सिटी भवनको भौतिक संरचनाले मात्रै 11 रोपनी 13 आना ओगटेको छ। 3 रोपनी क्षेत्रफलमा आन्तरिक सडक, 16 रोपनी 2 आनामा बगैँचा तथा हरियाली र 13 रोपनीमा पार्किङ र अन्य कार्यका लागि छुट्याइएको छ। ध्वनि अवस्थित भूकम्प प्रतिरोधी सो सिटी हलमा कम्तीमा पनि 3000 जना सहभागी भएर बैठक गर्न सक्नेछन्। भवनभित्र 2वटा VVIP कक्ष बनाइएको छ। उदाउँदो सूर्यको आकृतिमा बनाइएकाले यसलाई गोदावरी सनराइज नाम दिइएको छ। केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएसँगै राजनीतिक दलका नेताहरूले विभिन्न प्रतिक्रिया दिएका छन्। शुक्रबार संघीय संसद भवनमा कोभिड-19 विरुद्धको खोपको दोस्रो डोज लगाउँदै राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिएका हुन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको राजनीति रहस्यमय बाटोमा धकेलिएको टिप्पणी गर्नुभएको छ। झन् रहस्यमय बाटोतिर जाँदैछ। धेरै संशयका कुराहरू छन्। अब यो पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ अझै पनि जारी छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको सङ्घर्ष जारी नै रहने बताउनुभयो। हामी आफ्नो ढङ्गले अगाडि बढ्दैछौँ संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति। अब यो संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको हाम्रो सङ्घर्ष जारी रहन्छ। त्यस्तै गरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि अध्यक्ष ओली तयार भएकोले तत्कालका लागि पार्टी विवाद रोकिएको प्रतिक्रिया दिनुभयो। र जेठ 2 गतेको अवस्थामा हाम्रो यो बटम लाइन थियो, त्यसमा हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले त्यसमा चाहिँ सहमति हुनुभएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजनीतिको कोर्स करेक्सन हुनुभन्दा थप गिजोलिएको प्रतिक्रिया दिनुभएको छ।
र गिजोलिँदै जाँदाखेरि अझ नेपालको राजनीति दिशाहीनता, अनिश्चितता र अन्योलताको तर्फ धकेलिएको छ। अन्य राजनीतिक दलले नयाँ सरकार बनाउन दाबी पेश गर्न नसकेका कारण प्रधानमन्त्री ओलीले शुक्रबार राष्ट्रपतिबाट पुनः प्रधानमन्त्रीमा शपथ लिइसक्नु भएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। जनता समाजवादी पार्टी जसपा वैचारिक रूपले दुई धारमा विभाजित भएको छ। मधेस मुद्दाका कारण एक भएका दल सत्ताको विवादका कारण विभाजित हुँदा लामो समयदेखि उठाउँदै आएका मागहरू ओझेलमा पर्दै आएका छन्। यति बेला मधेसवादी दलहरू निर्णायक अवस्थामा किन मिल्न सक्दैनन् भन्ने प्रश्न पेचिलो बनेको छ। नयाँ सत्ता समीकरणको निर्णायक समयमा जनता समाजवादी पार्टी विभाजित बनेको छ। वैचारिक रूपले जनता समाजवादी दुई धारमा विभाजित हुँदा सरकारको नेतृत्व गर्ने अवसर समेत गुमेको चर्चा भइरहेको छ। पछिल्लो समय नयाँ सत्ता गठबन्धन बन्ने अवस्थामा जसपाले सुझबुझपूर्ण निर्णय गर्न सकेको भए सत्ताको नेतृत्व गर्ने प्रस्ताव समेत आइसकेको थियो, जसले जसपालाई मधेसको मुद्दा आफ्नै नेतृत्वमा समाधान गर्ने अवसर समेत प्राप्त गरेको थियो। तर मधेसवादी दलका नेता एक अर्काको विरोधी बन्दा यो अवसर एकपटकका लागि गुमिसकेको छ। यसले मधेसवादी दलहरू फेरि पनि सत्ताको लागि सिद्धान्तमा अडिग हुन नसक्ने हुन् कि भन्ने प्रश्न सिर्जना गरेको छ। अन्य समयमा मधेसका समस्याको चाङ देखाएर बस्ने शीर्ष नेतृत्व महत्वपूर्ण समयमा उपयुक्त निर्णय गर्न चुकेका छन्। जसपाका नेता अर्जुन थापा पार्टीको निर्णय विरुद्ध नेताहरू लाग्दा यस्तो अवस्था आएको स्वीकार्नुहुन्छ। ठूला दलले आफ्नो स्वार्थ परिपूर्ति गर्नका लागि अन्य दललाई प्रयोग गर्ने नीति लिएकाले साना दल यसको शिकार भएको उहाँको भनाइ छ। संसद पुनर्स्थापना पछि चाहिँ वैकल्पिक सरकार निर्माण गर्नुपर्छ भनेर लाइन लिएको पनि हो, तर पार्टीभित्र जो हामी पार्टी समाजवादी पार्टी र राजपा राष्ट्रिय जनता पार्टीको एकीकरण भएर 1 वर्ष मात्रै बितेको थियो। एकीकरण पनि राम्रो समायोजन हुन नसकेको अवस्थामा राजपा वाला धडा जसको नेतृत्व माननीय मोहन ठाकुरजी र राजेन्द्र महतोजीले गर्नुभएको थियो, उहाँहरू पार्टीको म्यान्डेट बिना नै ओलीजीसँग हफनमिङ गर्ने, उहाँसँग मधेस मुद्दाका नाममा उहाँले कुराकानी गर्न थाल्नुभयो, जो पार्टीको समग्र केन्द्रीय कार्यकारिणीबाट उहाँले म्यान्डेट लिनुभएको थिएन। तर राजनीतिक विश्लेषक देवेश झा भने जसपाको अहिलेको विवादलाई अन्य रूपमा बुझ्नुभन्दा आफ्ना माग सम्बोधनका लागि भएको रूपमा बुझ्नुपर्ने बताउनुहुन्छ। यसले मधेसको मुद्दा ओझेलमा पर्नबाट जोगाउने उहाँको भनाइ छ। यो राजनीतिमा स्थायी रूपमा दुश्मनी हुँदैन, मुद्दाको आधारमा मित्रता हुन्छ, मुद्दाको आधारमा शत्रुता हुन्छ, त्यो अस्थायी हुन्छ। जति बेलासम्म मुद्दाको पक्षमा ओलीजी हुनुहुन्थेन त्यति बेलासम्म उहाँ आलोचनाका पात्र थिए मधेसका लागि। अब अहिले उहाँले मधेसको मुद्दालाई स्वीकार गर्दै बिस्तारै त्यसलाई सकारात्मक ढङ्गले एउटा राष्ट्रिय एकताको रूपमा परिभाषित गर्दै जाने प्रयास गर्नुभएको छ भने उहाँको कदमलाई स्वागत योग्य मान्यको हुनुपर्छ। मधेसवादी दलहरूले आपसमा टुटफुटको राजनीति गर्दा लामो समयदेखि उठाउँदै आएका जायज मागहरू सम्बोधन हुन सकेका छैनन्। त्यसैले जसपा जस्ता दलहरूले अल्पकालीन स्वार्थमा लाग्नुभन्दा पार्टीको सिद्धान्त र जनहितका विषयलाई प्रमुख मानेर निर्णय गर्न आवश्यक देखिन्छ। सरोज बस्याल, माउन्टेन टेलिभिजन। सत्तारूढ नेकपा एमालेको दुवै पक्ष मिलेर जाने संकेत देखिएको छ। यसअघि विवादको दुई पक्षमा उभिनु भएका प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र पार्टी वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपाल पक्षले आपसी समझदारीमा काम गर्न छलफल गरेसँगै यस्तो स्थिति बनेको हो। यसले आगामी दिनमा एमालेको एकता जोगिने सम्भावना समेत बढेको देखिन्छ।
फुटको दिशातर्फ उन्मुख सत्तारूढ दल नेकपा एमालेमा एकाएक सहमतिको सम्भावना बढेको छ। नयाँ सत्ता समीकरण बन्ने खतराका बीच नेकपा एमालेका दुई पक्षमा रहेका नेताहरूले आपसी असमझदारी हटाउने गरी छलफल गरेकाले यो अवस्था बनेको हो। प्रधानमन्त्री केपी शर्मा र नेता माधव कुमार नेपालबीच बिहिबार भएको छलफलले यसअघिका विवादका विषयहरूमा समाधान खोज्ने गरी कार्यदल बनाउने र सत्ता समीकरणमा नेपाल पक्षले आफ्नो सक्रियता नजनाउने सहमति भएसँगै एमालेको एकता तत्कालका लागि जोगिएको हो। यसअघि चलेको आरोप प्रत्यारोपका बीच हाल भएको सहमतिले विवादका दुवै पक्ष लचक भएको र यसले विवाद समाधानमा सेतुको भूमिका खेलेको देखिएको छ। पार्टीका शीर्ष नेता बीच भएको छलफलले दुवै नेताहरू विगतको तिक्ततापूर्ण सम्बन्धलाई सुधार गर्दै अघि बढ्न चाहेको बुझिने नेता आनन्द पोखरेलको भनाइ छ। अनि नेकपा एमालेको लामो समयदेखि रहेको बाह्य अन्तर्वृत्तको रूपमा पनि प्रकट भएको थियो। त्यसलाई हिजो सदय पार्टी अध्यक्ष कमरेड केपी ओली, सम्माननीय प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपालको बीचमा लामो संवाद भइसकेपछि विगतको तिक्ततालाई बिर्सेर पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउने जुन सहमति भएको छ र यो सहमतिलाई व्यवहार्यता कार्यान्वयन गर्नको लागि कार्यदलको पनि गठनको प्रस्ताव भइसकेको हुनाले अब नेकपा एमाले भित्र कुनै खालको विवाद सिर्जना हुने छैन भन्ने तमाम पार्टी कार्यकर्ताले विश्वास गरेका छन्। यसअघि एमालेमा चलेको स्पष्टीकरण, समानान्तर गतिविधि र कारवाही जस्ता क्रियाकलापले पार्टीको एकता खतरामा परेको थियो। विशेष गरी फागुन 28 गते एमालेको केन्द्रीय कमिटी बैठकले गरेको निर्णयका कारण विवाद थप चर्किएको थियो। त्यसैले पृष्ठभूमिमा नेपाल पक्ष आफ्नै दलको सरकार परिवर्तन गर्ने गरी अगाडि बढेको थियो। तर बिहिबार अध्यक्ष ओली र नेता नेपालबीच 2 जेठ 2075कै एमाले कायम राख्ने गरी सहमति खोज्ने र त्यसका लागि कार्यदल बनाउने सहमति भएसँगै पार्टी विवाद समाधानको दिशामा गएको देखिएको छ। अगाडि लाने कुरोमा एक कदम अगाडि बढ्ने खालको स्थिति बनेको छ। यो राजनीतिक कदमले एमाले भित्र स्वाभाविक रूपमा कार्यकर्ताहरूको बीचमा एउटा उत्साह छाएको छ, किनकि कार्यकर्ताहरू स्वाभाविक नेतृत्व विभाजित नहोस् भन्ने पक्षमा नै थिए। मात्र यो नेकपा एमालेको सवाल थिएन, सिङ्गो नेपाली जनतासँग जोडेको विषय पनि थियो। अहिले मुलुक विषम परिस्थितिमा रहेको छ। यो बेला राष्ट्रको पक्षमा रहेका न्यायप्रेमी जनसमुदायहरू पनि नेकपा एमाले विभाजित नहोस् भन्ने पक्षमा रहेका थिए। त्यसकारणले नेतृत्व सधैँभरि जनता र कार्यकर्ताको पक्षमा उभिनु पर्ने हुन्छ। पार्टीभित्र आफ्नै पार्टीभित्र पनि नेगोसिएसन गरेर एकता गर्नुपर्ने जुन बाध्यता आइपर्यो आफ्नोमा दुःखद कुरा पनि हो। र अब चाहिँ के गर्नुपर्छ भने अब जसरी फेरि यो एकता कार्यकर्तामा एउटा डर के पैदा भएको छ भने अब अध्यक्षज्यू हिजोदेखि नै कस्तो उहाँको चित्र कस्तो स्थापित भइसकेको छैन। उहाँ सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने र आदि इमान्दार भइयो भने त यो सुखद कुरा हुन्छ। फेरि इमान्दार नहुने र यसलाई उपयोगिताको लागि मात्रै लियो भने समस्या हुन्छ भन्ने कुरा। एमालेका शीर्ष नेताबीच विवाद समाधानका लागि गरिएको सम्झौताले पार्टी एकता जोगिने देखिएको छ। तर सम्झौताको कार्यान्वयन कसरी हुन्छ भन्नेमा प्रश्न चिन्ह भने अझै कायम छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 8,520 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 21,478 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 8,467 र एन्टिजेन विधिबाट परीक्षण गर्दा 53 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै मुलुकभर कुल संक्रमितको संख्या 4,39,658 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 6,135 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै अहिलेसम्म मुलुकभर निको हुनेको संख्या 3,27,653 पुगेको छ। साथै नेपालमा सक्रिय संक्रमितको संख्या 1,07,336 रहेको छ। देशभरका क्वारेन्टिनमा 516 जना रहेका छन्। त्यस्तै गरी पछिल्लो 24 घण्टामा 203 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाबाट अहिलेसम्म ज्यान गुमाउनेको संख्या कुल संख्या 4,669 पुगेको छ।
कोरोना संक्रमित बिरामीको उपचार गरिरहेका मकवानपुरका 3 स्वास्थ्य संस्थामा अक्सिजनको अभाव भएको छ। कोरोना संक्रमितको उपचार गरिरहेका मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, चुरेहिल अस्पताल र मकवानपुर सहकारी अस्पतालले विज्ञप्ति निकालेर अक्सिजन अभाव भएको बताएका हुन्। तत्काल अक्सिजन व्यवस्थापन हुन नसके बिरामीको उपचार गर्न नसकिने अस्पताल प्रशासनले जनाएको छ। मकवानपुर सहकारी अस्पतालमा 13 जना, चुरेहिल अस्पतालमा 4 जना र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा 42 जना बिरामीको उपचार भइरहेको छ। यसैबीच बागमती प्रदेश सरकारको पहलमा नेपाली सेनाले बाराबाट केही अक्सिजन सिलिन्डर ल्याएको छ। अस्पतालमा बिरामीको चाप बढेसँगै अक्सिजन व्यवस्थापनमा समस्या भइरहेको छ। बागमती प्रदेशमा अझै 6,85,820 जनाले कोरोना विरुद्धको दोस्रो मात्राको खोप लगाउन बाँकी रहेको छ। प्रदेशमा कोरोना विरुद्ध पहिलो चरणमा कोभिसिल्ड 3,28,868 जनाले र भेरोसिल 2,89,381 जनाले लगाएका छन्। पहिलो चरणको कोभिसिल्ड लगाएका मध्ये 1,26,133 जनाले मात्रै दोस्रो चरणको खोप लगाइसकेको प्रदेश स्वास्थ्य निर्देशनालय बागमती प्रदेशले जानकारी दिएको छ। यही वैशाख 7 गतेदेखि उनीहरूलाई दोस्रो चरणको खोप लगाइएको थियो। बागमती प्रदेशमा 2,70,000ले दोस्रो चरणको कोभिसिल्ड लगाउन बाँकी रहेको र प्रदेशमा पहिलो चरणको कोभिसिल्ड झण्डै 4 लाखले लगाएका छन्। अहिले प्रदेश स्वास्थ्य आपूर्ति तथा व्यवस्थापन केन्द्रसँग 651 फाइल कोभिसिल्ड खोप रहेको, जसले 6,516 जनालाई मात्र लगाउन पुग्ने स्वास्थ्य निर्देशनालयले जनाएको छ। बागमती प्रदेशमा पहिलो चरणमा गत माघ 14 गतेदेखि 30 गतेसम्म 67,571 जनालाई पहिलो चरणको कोभिसिल्ड लगाइएको थियो। 78,837 जनालाई खोप लगाउने लक्ष्य लिए पनि लक्ष्यको 85% मात्रै खोप लगाइएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय सांसदहरू र संसद सचिवालयका कर्मचारीहरूलाई कोरोना विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गरिएको छ। गत फागुन 19, 20 र 21 गते सिभिल अस्पतालमा कोभिसिल्ड खोपको पहिलो डोज लगाएकाहरूलाई शुक्रबार दोस्रो डोज लगाउन सुरु गरिएको हो। संसद भवन नयाँ बानेश्वरमा शुक्रबार सभामुख अग्नि सापकोटाले दोस्रो डोज लगाएर यसको सुरुवात गर्नुभयो। संसद सचिवालयले संघीय संसद भवनको लोहत्से हलमा शुक्रबार, शनिबार र आइतबारका लागि खोपको दोस्रो डोज लगाउने व्यवस्था मिलाएको छ। शुक्रबार प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष लगायत दुवै सदनका सांसदहरू, पदाधिकारीहरूका निजी सचिवालयका सबै कर्मचारीका लागि खोप लगाइएको छ। बिहान 10 बजेदेखि 4 बजेसम्म खोप लगाइने सचिवालयले जनाएको छ। शनिबार संघीय संसद सचिवालयका सम्पूर्ण कर्मचारीहरू, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र नयाँ बानेश्वरमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई र आइतबार स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, मर्यादा पालक, सुरक्षासँग सम्बन्धित सबै कर्मचारी, संसदीय मामिलाका सबै पत्रकारहरूलाई खोपको दोस्रो डोज लगाइनेछ। बाराको महागढीमाई नगरपालिकाले विगत 1.5 वर्षदेखि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गर्दै आएको छ। नगरपालिकाले नगरभित्रका दलित, सुकुम्बासी तथा अति विपन्न परिवारका सदस्य सिकिस्त बिरामी परेमा उपचार गराउन काठमाडौँसम्म निःशुल्क एम्बुलेन्स उपलब्ध गराउँदै आएको हो। एम्बुलेन्सले कोरोना महामारीको समयमा पनि थप सहयोग पुगेको छ। बाराको महागढीमाई नगरपालिकाले पहिलो चरणको कोरोना संक्रमण तीव्र हुन थालेपछि उपलब्ध गराएको निःशुल्क एम्बुलेन्स सेवाले अझै निरन्तरता पाएको हो। अहिले दोस्रो चरणको संक्रमण तीव्र भएकाले स्वास्थ्य सतर्कता अपनाउन पनि नगरपालिकाले नगरवासीमा आह्वान गरेको छ। सुरुमा चाहिँ कोरोनाको जुन महामारी आयो नि 2000 हाम्रो चाहिँ अब 77 मान्नुस् न, सुरुवातैदेखि जब कोरोनाको चाहिँ भाइरसको भयो त्यही बेलादेखि चाहिँ हाम्रो चाहिँ नगरपालिकाले एम्बुलेन्स चाहिँ सेवाग्राहीहरूलाई चाहिँ आफ्नो नगरभरिका जनताहरूको लागि एकदम निःशुल्क चाहिँ
सञ्चालन गरिसक्यो हो र चाहिँ वीरगञ्जसम्म जुनसुकै चाहिँ बिमारीहरूमा चाहिँ हाम्रो चाहिँ नगरपालिकाले चाहिँ एम्बुलेन्स चाहिँ फ्रीमा पठाउँछ र चाहिँ वीरगञ्जभन्दा बाहिर चाहिँ घातक रोगहरूको लागि चाहिँ काठमाडौँसम्म चाहिँ पनि निःशुल्क पठाउँछ। नगरपालिकाले नगरभित्रका मुटु मृगौला लगायतका दीर्घ रोगीलाई उपचारका लागि 1000 देखि 1 लाख रुपैयाँसम्म सहयोग पनि गर्दै आएको छ। एम्बुलेन्सको मर्मत तथा इन्धन खर्च नगरपालिकाको आन्तरिक राजस्वबाट उपलब्ध गराइएको हो। नगरपालिकाले निःशुल्क रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराएको छ। अघि पनि नगर प्रमुखज्यूले पनि भन्नुभयो केही घातक रोगहरूको लागि चाहिँ काठमाडौँसम्म र अन्य लगभग सबै बिरामीहरूलाई वीरगञ्जसम्म चाहिँ निःशुल्क सेवा छ र त्यसको इन्धन र अन्य खर्चहरू चाहिँ हाम्रो नगरपालिकाले उठाएको आन्तरिक जुन रकमहरू छ त्यसबाट नै अहिलेसम्म बेहोर्ने गरेका छौँ। नगरपालिकाले स्वास्थ्य क्षेत्रको विकासलाई प्राथमिकतामा राख्दै यस्तो सेवा उपलब्ध गराएको हो। नगरपालिकाले निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएकै कारण दलित, सुकुम्बासी तथा अति विपन्न परिवारका मानिसलाई एम्बुलेन्सको महँगो शुल्कबाट राहत भएको छ। यो हाम्रो महागढीमाई नगरपालिकाले एम्बुलेन्स निःशुल्क यहाँ मेयर साहबले लगभग 1.5 वर्षदेखि सुचारू गर्नुभएको छ अनि हाम्रो यहाँको जनताहरूलाई धेरै सुख सुविधा छ। त्यो गाडीको पैसा नलाग्दाखेरि त्यो औषधिहरूमा खर्च गर्न पाइरहेको छ। गरिब जनताहरूले यो एम्बुलेन्सको भाडा मचाएर त्यो आफ्नो शरीरको र सुरक्षाको लागि धेरै खुसी कुरा भइरहेछ। तिनीहरूको पैसा उपलब्धि बचिरहेछ। गरिबले एम्बुलेन्सको भाडा तिर्दै तिनीहरूको उपचार गर्नको लागि पैसा हुँदैन। अहिले नगरपालिकाले 1.5 वर्षदेखि एम्बुलेन्स फ्री गरेपछि गरिबहरूलाई धेरै खुसी लागेछ कि कमसेकम त्यो पैसाले आफ्नो उपचारको खर्च गरिरहेछ। नगरले सुरक्षित सुत्केरी गराउन 4वटा बर्थिङ सेन्टर स्थापना गर्ने तयारी समेत गरेको छ। नगरभित्र 11 वडा रहेको छ भने करिब 65,000 जनसङ्ख्या रहेको छ। माउन्टेन टेलिभिजनका लागि 12 सहकर्मी श्याम गुप्ताको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा प्रदेश मन्त्रालयको कार्यालय स्थापना गर्न थालेको छ। पहिलो चरणमा 3 महत्त्वपूर्ण मन्त्रालय राप्ती उपत्यकामा स्थानान्तरण गर्न थालिएको हो। लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा पहिलो चरणमा 3 मन्त्रालय स्थानान्तरणको तयारी गरेको छ। ग्रामीण तथा शहरी विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय स्थानान्तरण गर्न थालिएको प्रदेश राजधानी व्यवस्थापन कार्यालयले जनाएको छ। राप्ती गाउँपालिका 3 स्थित राप्ती प्राविधिक शिक्षालयको भवनमा ग्रामीण तथा शहरी विकास मन्त्रालयको कार्यालय स्थापना भइसकेको छ। प्राविधिक शिक्षालयलाई तत्काल गढवाको सरस्वती मावि गोबरडिहामा सार्न नसकिएकोले अन्य मन्त्रालयहरू तत्काल स्थापना गर्न समस्या भएको छ। राप्ती उपत्यकाभित्र मन्त्रालय राख्नका लागि करिब 10वटा भवनको निरीक्षण समेत भइसकेको छ। यो प्राविधिक शिक्षालय भित्रका अन्य भवनहरू उपयोग गर्न पाउने परिस्थिति रहेन। यो परिस्थिति नरहेको कारणले हामी यो क्षेत्रभन्दा यो प्राविधिक शिक्षालय भन्दा बाहिर राप्ती उपत्यकाभित्र देउखुरी क्षेत्रका अन्य भवनहरूको निरीक्षण पनि हामीले गरेका छौँ। प्रशासनिक कार्यका लागि स्थायी राजधानीमा प्रदेश मन्त्रालय, निर्देशनालय र विभागहरू स्थापना गरेर स्थायी राजधानी कार्यान्वयनको गतिलाई बढाउनु पर्ने बताइएको छ। प्रशासनिक कार्यको लागि मन्त्रालयहरू र सम्बन्धित कार्यालयहरू स्थापना गर्न आवश्यक रहेको सरकारवालाको भनाइ छ। न्यायपूर्ण छ भन्ने कुरा भन्दा पनि यो न्यायपूर्ण छ भन्ने हाम्रो जुन माग छ त्यो मागलाई हामी पुरा गर्न सक्यौँ र यसमा माननीय मुख्यमन्त्रीज्यूको एकदम कुशल नेतृत्व होइन उहाँको चाहिँ भिजन प्लानिङले धेरै काम गरेको छ। गत असोज 20 गते लुम्बिनी प्रदेश सभाको 2/3 बहुमतले लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकाको देउखुरी बनाउने निर्णय गरेको थियो। त्यसअघि असोज 15 मा राप्ती गाउँपालिका, गढवा गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, शीतगंगा नगरपालिकाको वडा नम्बर 8 र 9 को जग्गा रोक्का गर्ने निर्णय गरिएको थियो। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी ओम प्रकाश गुप्ताको रिपोर्ट।
कोरोना रोकथामका लागि सरकारले घरमै बस्न निर्देशन दिइरहेको बेला धनुषाको जनकपुर धामका गरिब तथा विपन्न परिवारको घर डोजर लगाएर भत्काइएका छन्। जनकपुर धाम उपमहानगरपालिका 12 स्थित कुवामा गुठी संस्थानको जग्गामा 40 वर्षदेखि बस्दै आइरहेकाको घर डोजर लगाएर भत्काइएको हो। गरिब तथा विपन्न परिवारको करिब 15 वटा घरमा घरहरू भत्काइएको छ। 5 वटा भ्यानमा डोजर साथ गएका प्रहरीले घर भत्काउँदा उनीहरू घरबार विहीन भएका छन्। ती बस्तीमा मुखिया, कुमार, यादव, खद्वे लगायत समुदायका मानिसहरू बस्दै आएका थिए। घर भत्काइएपछि दैनिक ज्यालादारी गरी जीविकोपार्जन गर्दै आएका उनीहरू सडकमै सुतेर रात बिताउन बाध्य भएका छन्। सूचना बिना नै कोरोना महामारीको समयमा घर भत्काउँदा घरभित्र रहेको खाद्य सामग्री समेत नोक्सान हुनका साथै जथाभावी रूपमा घर भत्काउँदा गाई भैँसीलाई समेत चोटपटक लागेको स्थानीयको गुनासो छ। सोही वडाका वडाध्यक्ष शत्रुधन यादवले भने उक्त विषयमा आफूहरूलाई जानकारी नभएको प्रतिक्रिया दिएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। जलविद्युतको हब मानिने उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नर्च्याङको मिस्ट्री खोला जलविद्युत आयोजनाबाट उत्पादित 42 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। निजी क्षेत्रको लगानीमा निर्माण भएको उक्त आयोजनाबाट उत्पादित विद्युत 15 दिनसम्म परीक्षणको रूपमा उत्पादन भएपछि व्यावसायिक उत्पादन हुने आयोजनाले जनाएको छ। माउन्टेन एनर्जी नेपालले निर्माण गरेको 42 मेगावाट क्षमताको मिस्ट्री खोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित सब स्टेशन मार्फत केन्द्रीय प्रणालीमा विद्युत पठाएको हो। मिस्ट्री खोला जलविद्युत आयोजनाका अनुसार 14 मेगावाटका 3 वटा युनिटबाट उत्पादन भएको विद्युत केन्द्रीय प्रणालीमा जोडिएको छ। प्रति मेगावाट 13 करोड 43 लाख रुपैयाँ लागतमा यो आयोजना सम्पन्न भएको बताइएको छ। स्वदेशी लगानीमा निजी क्षेत्रले सम्पन्न गरेको अहिलेसम्मको ठूलो जलविद्युत आयोजना रहेको कम्पनीले दावी गरेको छ। आयोजनामा विभिन्न बैंकहरूको ऋण लगानी छ। 2073 साल जेठ 31 गतेदेखि निर्माण सुरु भएको आयोजना यसअघि नै प्रणालीमा जोडिसक्नुपर्ने भए पनि प्रसारण लाइन निर्माणमा भएको ढिलाइ, प्राकृतिक प्रकोप, कोरोना महामारी लगायत कारणले प्रभावित हुन पुगेको थियो। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली राजनीतिमा देखिएको विकृति नयाँ पुस्ताका लागि नजिर बन्ने खतरा। सत्ता केन्द्रित विवादमा लाग्ने राजनैतिक दलको प्रवृत्तिले मुलुकलाई सही दिशामा लैजान नसक्ने विश्लेषण। प्रधानमन्त्रीमा केपी शर्मा ओली पुनः नियुक्त भएपछि अबको गन्तव्य कस्तो हुन्छ भन्नेमा आम चासो। 30 दिनभित्र विश्वासको मत लिएर राष्ट्रहितमा केन्द्रित गर्नुपर्ने विश्लेषण। मुलुकको राजनीतिमा जन्डिसको बिरामीले जस्तो जता पनि पहेँलो देख्ने प्रवृत्तिहरू देखा परेको प्रधानमन्त्री ओलीको टिप्पणी। अक्सिजन अभाव अन्त्य गर्न निर्देशन। प्रधानमन्त्री ओलीद्वारा ललितपुरको गोदावरीमा निर्मित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन। कोरोना महामारीका कारण बालुवाटारबाट भर्चुअल रूपमा परिवर्तित राजनीतिमा दलहरूको फरक प्रतिक्रिया। आफ्नो सङ्घर्ष जारी रहेको माओवादी अध्यक्ष दाहालको भनाई। राजनीति नै रहस्यमय बनेको काङ्ग्रेस नेता पौडेलको भनाई। इजरायल र प्यालेस्टाइन बीच सोमबारदेखि जारी हिंसा बढ्दै जाँदा सीमा क्षेत्रमा ठूलो संख्यामा इजरायली सैनिक तैनात। जमिनबाट पनि आक्रमण गर्ने इजरायलको योजना। र नेपाल सुपर लिग फुटबलको उपाधि भिडन्तका लागि काठमाडौँ रेजर्स एफसी र धनगढी एफसी तयार। दुवै टोली आजको खेल जितेर उपाधि जित्ने दाउमा। माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।